आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। विशेष गरी यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौं, कहिले राजनीतिक बहस हुन्छ, कहिले सामाजिक क्षेत्रको कुरा उठान गर्छौं, कहिले शिक्षाका कुरा हुन्छ, कहिले स्वास्थ्यका कुरा हुन्छ, कहिले धर्मका कुरा हुन्छ। विविध सन्दर्भ सहितको यो प्रस्तुति हो। अहिले पछिल्लो समय हामी नवनिर्वाचित जनप्रतिनिधिहरूको भूमिका अब कस्तो रहन्छ यो सन्दर्भलाई अलि बढी हामीले उठान गर्दै आएका छौँ। आज विशेष गरी तिलोत्तमा नगरपालिकामा जसले 3 पटकसम्म चुनावमा उपविजेता हुँदा पनि हार खानु भएन, म चुनाव जितेरै भए पनि जनताको सेवा गर्छु, जनताको लागि लागिपर्छु भनेर कटिबद्ध भएर लाग्नुभएका 4 पटकमा तिलोत्तमा नगरपालिका वार्ड नम्बर 10 अध्यक्षमा नवनिर्वाचित व्यक्तित्व गोपाल प्रसाद घिमिरे आज हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आराम छ। तपाईँलाई यो उमेरमा पनि जनताको हितका निम्ति काम गर्ने ऊर्जा कसरी प्रदान भयो? फेरि पनि म अब चुनाव मैदानमा आउँछु, म फेरि पनि जनताको सेवा गर्नुपर्छ भन्ने भावना कसरी जागृत भयो? म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। धन्यवाद बुद्ध टेलिभिजनलाई र साथै तिलोत्तमावासीलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण हाम्रा राजनीति कर्मीहरूले पूर्ण सहयोग दिएको कारणले मैले सफल पाएको छु अहिले, र हाम्रा 10 नम्बर वार्डका जनताहरू एकदम नै गोपाल प्रसाद घिमरेलाई नै चाहिन्छ भनेर लागेको बेला पर्यो अहिले, र सबै जनताले मलाई नै चाहेको कारणले जिताउनु भएको छ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र साथै आज बुद्ध टेलिभिजनमा बोल्न पाउँदा आज धेरै नै खुसी छु। आजसम्म मैले टेलिभिजनमा बोलेको पनि थिइनँ। अस्ति नै भर्खरै भनौँ, 2-3 दिन अगाडि लुम्बिनी टेलिभिजनमा बोलेको थिएँ। केही कुरा त्यति जानेको त छैन मैले, तर पनि अब मैले अध्यक्षज्यू तपाईँलाई खास गरी किन बोलाएको भने, तपाईँ करिब 67 वर्ष उमेर पुग्यो तपाईँको उमेरको हिसाबले कुरा गर्दा, तर तपाईँको ऊर्जा जहिले पनि उस्तै छ मैले अनुभूत गर्दाखेरि। वास्तवमा कामले मान्छे पाएको हुने हो, त्यो एकातर्फ छ, तर तपाईँ 3-3 पटकसम्म चुनाव जसरी तपाईँ हार्नु पर्यो, उपविजेता बन्नु भयो, त्यस्तो स्थितिमा पनि तपाईँलाई फेरि चुनाव लड्ने अथवा चुनावमा अगाडि बढ्ने तपाईँलाई त्यो ऊर्जा कसरी मिल्यो? अब हात नजोडिकन बोल्नुहोस् त खास गरी। र म आज 67 वर्षको उमेरमा पनि म चाहिँ एउटा युवकै रूपमा लडिरहेको छु, र म चाहिँ 2036 सालदेखि राजनीतिमा लागेँ, र सुरु लाग्नदेखि नै समाजमा त्यो ठाउँमा जहाँ म बसेँ त्यो ठाउँदेखि पूर्ण समाजले जिम्मेवारी दियो र आजसम्म त्यो जिम्मेवारी वहन गर्दै अध्यक्षको अध्यक्षमै फेरि अध्यक्ष हुन आइपुगे, र राजनीति क्रममा चाहिँ म 3 पल्ट पक्का पनि हारेकै हो, र 4 भोटले जितेको थिएँ। त्यहाँ पछि दोबारा गर्दाखेरि 8 भोटले हराइयो र फेरि पछाडि पारियो, तर मैले हार खाइनँ र समाजमा मैले जितेकै सरह काम गर्दै समाजलाई चाहिँदो सुविधा दिँदै आएर मलाई राजनीति समाजनीतिमा लाग्दाखेरि मैले गरे मैले नगरे कसले गर्छ भन्ने भावनामा मैले चाहिँ आजसम्म मैले चुनाव हार्दा पनि पछाडि पर्दा पनि मैले बराबर हिसाबले काम गर्दै आएँ, र आज सफल हुन पुगेको छु र यसलाई सम्पूर्ण जस्तै नेकपा एमालेभित्र सक्षम लिडरसिप गर्न सक्ने युवा नेता नभएर त होइन होला पक्का पनि, तर तपाईँको काम गर्न सक्ने ऊर्जा देखेर तपाईँ टिकट पाउनुभयो हो? हजुर, एउटा कुरो के थियो भन्दाखेरि, योभन्दा पहिला नेकपा एमालेमा अथवा कम्युनिस्ट पार्टीमा लाग्ने लागेर काम गर्ने मान्छे थिएनन्। मैले नै त्यो ठाउँमा सिङ्गो लडाइँ लड्दै आजसम्म जुनसुकै सङ्गठनमा पनि मै आफै महिला सङ्गठनसम्म पनि म आफू बसेर चाहिँ काम गर्दै आएको। त्यो ठाउँमा चाहिँ अरू राजनीतिमा लाग्ने मान्छे नभएकै थियो त्यतिखेर,
र पछि आफूले चाहिँ बनाउँदै बनाउँदै जाँदाखेरि अब 250 मैले पहिला चुनाव राजनीति पञ्चायती कालमा लड्दाखेरि जनपक्षी उम्मेदवार भनेर लडे त्यस बेलामा 250 मत प्राप्त गरेको थिएँ तर मेरो आफ्नो भाइ भतिजा श्रीमतीले कसैले भोट हालेको थिएन जनताले त्यतिखेर यो ठिक छ भनेर त्यति भोट आएको थियो अब त्यसपछि पनि म पछि हटिन मैले हारेँ भन्ने महसुसै भएन मलाई समाजको काम गर्नुपर्छ मैले नगरे कसले गर्छ भन्दै भन्दै फेरि पनि चुनाव लड्दै अरू साथीलाई पनि लडाएँ मैले र उहाँहरू पनि हार्नुभयो 450 450 हुँदै त्यसपछि चुनाव लड्दै आइयो र अहिले राजनीति पनि मैले नै गर्नुपर्छ समाज नीति पनि मैले नै गर्नुपर्छ भन्ने किसिममा म अहिले समाजले मलाई हरमेसा अगाडि बढाउँदै ठाउँ दिँदै आएको थियो त्यही अनुसार मैले पनि म त्यस्तो क्षमताको मान्छे चाहिँ थिइनँ न मेरो बल थियो न चाहिँ धन थियो न मेरा मान्छे थिए तर समाज थिए समाजलाई मैले माया गरेको कारणले मलाई पनि हरमेसा समाजले माया गर्दै यहाँ ल्याइपुर्यायो म समाजको एउटा अध्यक्ष बन्दै थिएँ जतिखेर पनि एउटा मन्दिरको पनि अध्यक्ष बन्दै थिएँ अब जुनसुकै एलजिओहरू आउँदा पनि मलाई नै खोजिने थियो अरू खोज्ने मान्छे नै अरू नभए जस्तो मलाई नै खोजिन्थ्यो र म जहाँ पनि पुग्थेँ मैले खान लागेको भात पनि छोडेर जान्थेँ समाजलाई राति 12 बजे पनि जेसुकै परोस् म बोलाएपछि जान्थेँ त्यस्तो किसिमले गर्दै आउँदा आज समाजले सफल गराएका छन् र अझै पनि मलाई मैले राजनीति हाम्रै एमालेले पनि सोधेको छ तपाईँ जिल्लातिर जानुहुन्न अथवा प्रदेशतिर जानुहुन्न भन्दा पनि मैले मलाई चाहिएन मलाई आफ्नै गाउँमा एउटा चाहिँ कुखुराले झैँ भुतभुते खेलेर समाजको विकास गर्नुपर्ने छ म त्यहीँ नै मलाई ठिक छ म अन्त जान सक्दिनँ म जान्न भनेर मलाई ठाउँ दिँदा पनि जिल्ला अध्यक्ष जिल्ला सचिवले पनि ठाउँ दिएको थियो मलाई चाहिँ म त्यहाँ जान इच्छा लागेन र म चाहिँ गाउँमै बसेँ थोरै अहिले टिकट पाउने बेला चाहिँ केही चुनौतीहरू आएका थिए त्यसले पनि त्यसलाई पनि छिचलेर अहिले उम्मेदवार जस्तै मैले गोपालजी तपाईँले पुष्पलालको राजनीति पनि बुझ्नुभयो खास गरी मदन भण्डारीको राजनीति पनि बुझ्नुभयो मनमोहनको राजनीति पनि बुझ्नुभयो र सँगसँगै अन्य नेताहरूको राजनीति पनि बुझ्नुभयो अहिले पछिल्लो क्रममा जुन ढङ्गबाट एमाले राजनीति पहिला गर्थ्यो पछिल्लो क्रममा अलिकति व्यक्तिवादी चरित्रमा एमाले फस्यो भन्ने खालका कुरा उठ्छ नि सत्य के हो तपाईँ एउटा चाहिँ अभिभावक पनि खेल्नु भएको छ यसले पार्टीलाई पार्ने असर के हो तपाईँ के देख्नुहुन्छ अब नेपालमा अहिले यतिखेर हेर्दाखेरि नेपालमा पनि रुस जस्तो हुन्छ कि भन्ने हामी तराईमा परेका छौँ हामी जनताहरू एकदम चिन्तित छौँ हामी कार्यकर्ताहरू अत्यन्तै चिन्तितमा छौँ र नेपालमा लगभग 13 पार्टी कम्युनिस्ट पार्टीहरू छन् अब यी 13 पार्टी कम्युनिस्टहरूले कस्तो सिद्धान्त पढेको हो र के गर्न खोजेका छन् र कहाँ जान खोजेका छन् क्रान्ति पनि भयो नेपालमा क्रान्ति पनि असफल भयो अब मदन भण्डारीले लगाएको बाटो हामी शान्ति बाटोबाट पनि जाने चुनाव जितेर हामी सरकार बनाउन सक्छौँ र हामी दुईटै मत ल्याउन सक्छौँ भन्ने मदन भण्डारीको जुन बाटो थियो त्यो बाटोलाई पनि विफल भइरहेको छ यतिखेर के हुने हो भन्ने चिन्तामा जनताहरू परेका छन् एमाले कम्युनिस्ट पार्टीमा लाग्ने जनताहरूलाई बहुत चिन्तित छ अरू कम्युनिस्टहरूलाई त चिन्तित छैन जस्तो लागिरहेको छ किनभने कम्युनिस्टहरू भनेको चाहिँ त किन यत्रो हुनुपर्छ नेपालमा नेपालभन्दा धेरै कम्युनिस्ट किन बन्नुपर्छ एउटै कम्युनिस्ट पार्टी बने हुन्थ्यो त्यो पनि देखिएन पुष्पलालले ल्याएको नीति मनमोहन अधिकारीले ल्याएको नीति अब मदन भण्डारीले भन्दै गरेको नीति उहाँले त चलाउनै पाउनु भएन एकैछिनमा नै उहाँको चाहिँ अब असमय दिन निधन भयो र उहाँले चलाउनु पाएको भए कताबाट जान्थ्यो कसरी जान्थ्यो अब त्यो कुरा हामीले देख्न पाएनौँ अझै अब एउटा सानै उमेरमा उहाँलाई गुरु सम्झेर हामी बसेका छौँ र जति हामी म पार्टीमा प्रवेश गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी
मार्क्सवाद बड़ में प्रवेश पछि गए बर्मा ग्रुप भन्ने एउटा ग्रुप थियो टटेरा भाटा में त्यो ग्रुप पनि मिसिएपछि एमाले भन्न गयो र आजसम्म हामी विचलित नभइकन एमालेमा भूमिगत काल देखि नै एकदम लागेर आएको भूमिगत काल में के बिताइयो कस्तो किसिमले बिताइयो अब खाना खाएर 12 बजे घरबाट निस्क्यो 2 बजे देखि 3 बजे हिन्न पाइदैन थियो 2 बजे सम्ममा कहीं काम गरिसकेर हामी चाहिँ कुन बारमा लुक्ने हो कि कसैका परालका टोवा भित्र पस्ने हो कि त्यस्तो किसिमले जीवन बचाउँदै र छ्याङ्गा 5 बजे 4 बजे हुँदाखेरि बाटोमा फुत्त निस्केर अनि साधारण व्यक्ति भएर हिँडेर जीवन बिताएर यो पार्टीमा पार्टीलाई बचाउँदै आएको र समाजको सेवा गर्दै पार्टीलाई बचाउँदै हामी एकदम म भन्ने हो भने अहिले जुन स्थिति पार्टी में जुन विचलन आइराछ नि तपाईं देख्नु भएको छ नि त मैले खासै अलिकति सिद्धान्त भन्दा पनि वैयक्तिक चरित्र एमाले भित्र हावी भयो भन्ने खालको कुरा उछ तब अलिकति पाको पुरानो भएको व्यक्तिको नाताले म तपाईलाई प्रश्न सोध्दै छु अब हजुर ठीक छ अब मैले देखे अनुसार हजुरको क्वेशन ठीक छ एउटाले मात्रै दोष दिनु हुँदैन गोपाल घिमिरेलाई मात्रै दोष दिनु हुँदैन राम प्रसादलाई दोष दिनुपर्छ जसले राम्रो गर्न खोजेछ उसलाई पनि दोष दिनुपर्छ हामी चाहिँ मैले देखे अनुसार आफूले आफूलाई राम्रो भन्छ भने अर्कोलाई पनि राम्रो देख्न पर्छ यसमा नदेखिएको कारणले जसले राम्रो भन्दै गरिरहेका छन् मैले त्यही भने अब 13 पार्टी कमिटीहरूले के देखिरहेका छन् राम्रै देखेका छन् उसले गरे उसलाई खुट्टा तानिएछ उसले गरे उसलाई खुट्टा तानिएछ को चाहिँ राम्रो हो र कसले राम्रो कम्युनिस्ट पार्टीलाई कसले डोराएर लाने त अब समाजमा कसरी लाने त अब समाजलाई जनतालाई पनि सेवा गर्नु देश बचाउनु पर्यो देश उथल पुथल भइरहेछ देश अर्काले लुटिरहेछ पहिलेदेखि लुटिएको छ अब यो कुरालाई कसैले उठानै गर्दैन त्यसलाई चाहिँ त्यो बाटो जानै खोज्दैन अनि हामी पार्टी हो भन्दै भनेर म राम्रो भनेर दौडिरहेको पार्टीहरू छन् अहिले अहिले भनौँ केपी ओली पनि केपी ओलीले अलिकति केही न केही थामिएको छ थामेको छ र अहिले केपी ओलीपट्टि जनता छन् तर यो गठबन्धनको कारणले अहिले केही महसुस भएछ जति केपी ओलीपट्टि चाहेका छन् जनताले त्यति अहिले स्थानीय तहमा भएन नभए पनि जनता छन् जनता कहीँ पनि गएको छैनन् जनता एकदम यथावत छन् र कतिपय कुरा केपी ओलीले पनि भनौँ अहिलेको हकलाई पार्टी ठुलो पार्टी भएको हुनाले उहाँले पनि लचिलो हुनु पर्थ्यो त्यो कुरालाई अलिकति घमण्ड लिएको हो कि भन्ने महसुस धेरै जनतामा छ तर एउटा नेता भइसकेपछि आफू बलियो भएर हिँड्नुपर्छ नेता भइसकेपछि जसुकैले पनि मै पनि आज अध्यक्ष भइरहेको छु मैले पनि आफ्नो खुट्टामा उभिएर जनताको चाहिँ के चाहिँ सुविधा हुन्छ भनी बुझेर हामी अगाडि बढ्नुपर्छ सधैँभरि अर्का खुट्टामा लागेर पनि हुँदैन अर्का खुट्टाले खुट्टो बाँधिन सक्छ त्यसले गर्दाखेरि उहाँले अलिकति अडिनु भयो र अरू अन्यत्र कुरा सुन्नु भएन र अलिकति कहीँ कहीँ उहाँको गल्ती छ हामीले पनि देखेका छौँ तर त्यो गल्ती भनेको सानो गल्ती हो राष्ट्र र जनता भनेको ठुलो गल्ती ठुलो चीज हो जनतालाई र राष्ट्रलाई धेरै माया गर्नुपर्छ र उहाँले अहिले त्यसैलाई केही अँगाल्नु भएको छ र परराष्ट्र अन्य राष्ट्रदेखि उहाँ दब्नु भएको छैन यतिले नै केपी ओलीलाई केही जनताले उ गरेका हुन् अरू जनता चाहिँ के भइदियो अरू नेताहरू अहिले चाहिँ भनौँ हाम्रा चाहिँ प्रचण्ड अरू नेताहरू सोरे आना गलत केपी ओली सही हो भन्ने तपाईँ तर्क हो होइन तर्क त्यसरी होइन मैले त भने त केपी ओली पनि केही गल्ती छ भनेर भने केही गल्ती छ तर उहाँले चाहिँ देश र जनताको लागि चाहिँ अडिक लिएर बसिदिएको कारणले मात्रै केपी ओलीलाई अँगालेका हुन् केपी ओली राम्रो भनेर अँगालेको होइन केपी ओली केही पनि होइन केपी ओली पनि एउटा व्यक्ति होइन पार्टी भनेको पार्टी नै हो त्यस कारणले पार्टीको नीतिलाई छोएर देश र जनतालाई चाहिँ केही फाइदा हुने किसिमले अडि लिएर उहाँ बसिदिएको मात्रै हो उहाँले पनि गल्ती गर्नुभएको छ कुनै न कुनै कुराहरू गल्ती गर्नुभएको छ दुई चारवटा समाजलाई लाग्ने कुराहरू मैले चाहिँ मैले भन्नुपर्दाखेरि अब
हामी उहाँलाई नै अगालेर उहाँकै पछि परेका छौं तर भए तापनि जस्तो कानेरी गल्ती गर्नुभयो मेरो तर्फबाट मैले बुझे अनुसार चाहिँ जब भारतको प्रधानमन्त्री मोदी आउँदाखेरि उहाँले चाहिँ भारतको पोशाक लाइदिनुभयो उहाँ नेपालको पोशाक मोदीले लगाएर पठाउनु पर्ने ठाउँमा भारतले मोदीले ल्याएको पोशाक लाएर भनिदिनुभयो त्यहाँनेरि हामीलाई ठुलो घाटा लागेछ ठुलो चाहिँ हामीलाई दुःख लागेछ अब त्यसपछि गएर त्यतिखेर हल्ला पनि भएको थियो उहाँले चाहिँ आफ्नो बर्थडेमा केक नेपालको नक्सा बनाएर केक काट्नुभयो त्यसमा पनि धेरै हल्ला विपक्षले धेरै उचाल पुछार गरेको थियो हामीले त्यसलाई चिरेर अन्यत्र कुरा गरेर हामीले चाहिँ उहाँहरूलाई ठिक छ केपी ओली आफ्नो ठाउँमा सही हुँदाहुँदै त्यो आसेपासे सल्लाह दिने मान्छेहरू सही नहुँदाखेरि स्थिति आयो भन्ने तपाईँ तर्क हो हजुर त्यस्तो कुरा हो किनभने सल्लाह दिने सल्लाहकारहरू त प्रधानमन्त्रीभन्दा माथिका उन मान्छे हुन्छन् उहाँहरूले सल्लाह कस्तो खालको दिनुभयो त्यस्तो खालको नदिनुपर्ने थियो राष्ट्र र जनता सल्लाहकार भनेकै मन्त्रीभन्दा माथिको मान्छे नै सल्लाहकार हुन्छ आज तपाईँ वडा अध्यक्ष भए तापनि वास्तवमा तपाईँ पुरानो पाको नेता र अभिभावकत्व खेल्न सक्ने व्यक्तित्व भएको नाताले एमालेबाट चुनाव लडेर तपाईँ चुनाव जितेको व्यक्ति भएको नाताले यी प्रश्नहरू पनि तपाईँलाई मैले सोधेको खास गरी अब तपाईँको वार्डतर्फ म फर्कन चाहन्छु खास गरी गोपालजी तपाईँले नमुना वार्ड बनाउँछु मैले साँच्चै एउटा उदाहरण वार्ड बनाउँछु भनेर जनताको बिचमा प्रतिबद्धता गरेरै तपाईँले चुनाव जित्नु भएको जे तपाईँ बोल्नु भएको थियो नि त्यो बोले अनुसार तपाईँले काम गर्नुहुन्छ यो अफ द रेकर्ड पछि पनि तपाईँले जनताले यो तपाईँको भनाइ सुन्नेछन् हेर्नेछन् भन्नुहोस् त तपाईँ के भन्नुहुन्छ त्यही त मैले प्रतिबद्धता जुन जुन कुरामा देखाएँ भन्दा पनि मैले बढी गर्नेछु भनेर मैले लागेको छु जनता त्यो ठाउँ पछाडिएको एकदमै पछाडिएको ठाउँ हो र कुनै बेला पनि पञ्चायती कालमा पनि त्यहाँ चाहिँ हेरिएन अनि हामी करैया गाविसको त्यतिखेर कभर करैया गाविस पञ्चायती काल थियो अनि पञ्चायती व्यवस्था थियो पञ्चायती व्यवस्था करैयामा थियौँ हामी चार नम्बर वार्ड थियो हाम्रो अहिले दस नम्बर र त्यतिखेरदेखि म चाहिँ त्यो गाविसमा पनि म काम गरेकै हो त्यहीँदेखि नै म लागेकै हो र त्यहाँबाट होइन यसरी त भएन यसलाई फुटाउनु पर्छ यो चाहिँ ठुलो गाविस हो पैसा आउँछ थोरै विकास गर्न सकिन्न त्यस कारणले फुटाउनु पर्यो फुटाएर ल्याउने पनि मै र एउटा ध्रुवनारायण चौधरी थिए दुईजना हामी त्यहाँको थियौँ र उहाँ र म भएर लडी लडिकन त्यहाँ चाहिँ हामीले त्यो करैया गाविसलाई फुटाएर फेरि मकडर गाविसको स्थापना गऱ्यौँ र त्यहाँ हुँदाखेरि पनि विकास गर्न पाइएन जुन सोचेको विकास गर्न पाइएन 30,000-50,000 त्यो गाविसमा आउँथ्यो त्यसले नै 9-7 वार्डलाई कसरी के काम गर्ने केही काम गर्ने फेरि हाम्रो क्षेत्र भनेको कुला धेरै भएका घोला धेरै भएका त्यहाँनिर गरिब बसेको बस्ती थारू बस्ती पुरानो बस्ती ती कुराहरू भएको कारणले त्यहाँ चाहिँ आफूमा विकास गर्ने सम्झना कसैलाई पनि त्यहाँ बस्तीको मान्छेलाई नभएको अब सरकारले गरिदिन्छ फलानाले गरिहाल्छ नि भन्ने मात्रै भावना भएको ठाउँ भएको हुनाले अब त्यहाँ पछाडि परेको परे भएर पञ्चायती कालमा त्यति बचोट आउँदैन थियो र जब बौद्धलाई आइसकेपछि जब मकडर गाविस भयो र त्यतिखेर चाहिँ मकडर गाविसमा 5,00,000 रुपियाँ जब बौद्धले निकालियो दियो त्यसबाट अलिकति विकास हुन थालेको तर त्यो विकासै नभएको ठाउँ हुनाले अझैसम्म पनि त्यहाँ जाँदाखेरि तपाईँलाई धुलो उडेकै छन् कहीँ पनि पिच भएको छैन त्यो क्षेत्रमा र हाम्रो चाहिँ 10-11 यो चाहिँ एकदमै खोलाको किनारमा सुगुम्बासी धेरै भएको अनि पुरानो बस्ती थारू बस्ती भएको उनलाई विकासको मतलबै थाहा नभएको यस्ता खालको बस्तीमा जनचेतना नभएको कारणले हामी अझै पनि पछाडि छौँ र त्यो ठाउँलाई एउटा चाहिँ नमुना एकदमै राम्रो सुन्दर एउटा चाहिँ हाम्रो 10 नम्बर वार्डलाई बनाउँछु म हेर्नुहोस् अहिले मलाई दिनुहोस् भनेर मैले भोट मागेकै छु र उहाँहरूले पनि यसले केही गर्छ है आजसम्म यसले गरेको काम हेर्दाखेरि यस्तो ठिकै छ यसलाई नै दिनुपर्छ अहिले जसरी हुन्छ यसलाई दिउँ भन्ने किसिमले जनताले आफ्नो सल्लाह गरे र हामी 6 पार्टीमा लडियो अब अरू गठबन्धन भएर पनि लडे
अरु मिलेर पनि लडे र म सिंगलै एमालेबाट लडे र आज चाहिँ जनताले 253 भोटले विजय गराउनु भएको छ जस प्रतिबद्धता अनुसार तपाईले काम गर्नुहुन्छ त्यही हो नि हजुर गर्छु एउटा कुरा तपाईलाई सुन्न मन लाग्यो के वास्तवमा तिरुत्तमा नगरको असाध्यै धेरै चर्चा थियो बाहिर हजुर यति धेरै विकास भयो यति धेरै उन्नति भयो साच्चै हाइलाइट नगरपालिका भनेर बाहिर सारै चर्चा गरियो यो चर्चा गरे जस्तो भित्री क्षेत्रमा भएको हो कि होइन तिरुत्तमा सत्य कुरा बोल्दिनुस् यस्तो त्यही त विकास भएको छ नभएको नि हैन हाम्रो चाहिँ तिरुत्तमा भनेको पहिले देखो संरचना नभएको संरचना नभइसकेपछि कतिपय बजेटहरु हाम्रो संरचना निर्माण गर्नलाई नै लाग्यो नगरपालिका हाम्रो अहिले भन्नु न बुटोलको भन्दा पनि भैरवाको भन्दा पनि अहिले यतिखेर देख्नलाई हाम्रो तिलुतमाको नगरपालिकाको कार्यालय त सुन्दरता देखिन्छ र राम्रो देखिन्छ सबै सिस्टमले बनेको छ त्यसरी बनाउँदा र त्यहाँ चाहिँ लगभग 8-9 बिघा जमिन किलो त त्यो कार्यालयलाई उत्पादन भएको छ र त्यो संरचना सँगसँगै अरु पनि भएको छ बाटोघाटोमा पनि केही पैसाहरु लगाउनु पर्ने अवस्था सुन्दरता बनाउनला फूलबारी बनाउनु पर्यो बुद्धका मूर्तिहरु राखिएछ अब ती पनि सबै नै नगरले नै हेरेर गरेको कुरा अनि हो हाम्रो एउटा मंगलापुर कान्छी बजार हुँदै रोहिणी खोलाको एउटा बाटो बन्देको भए नगरपालिका तिलुतमाले केही गर्यो भन्ने देखिन्थ्यो त्यो हुन सकेन गर्दा गर्दै हामी पनि म पनि छु त्यसैमा कुरो चलिराछ बैठकमा म पनि जान्छु मेयर उपमेयरलाई कुरा राखिन्छ तर त्यो बाटो बन्न नसकेको कारणले मात्रै हाम्रो छाया परेको छ नत्र भने तिलुतमा नगरपालिका वासुदेव घिमिरेले पूर्व मेयरले राम्रै गर्न खोजेको हो गर्दा गर्दै पटक पटक ठेक्का लगाउँदा लगाउँदा ठेक्का हुन सकेन र त्यो बाटो बन्न नसकेको कारणले तिलुतमाले केही विकास गरेन भन्ने कुराहरू देखिरहेछ अब त्यो भइरहेछ जनमानसमा कुरा आइरहेछ तर हुँदा तपाईले स्वयं तपाई सेवाको निम्ति समर्पित व्यक्ति होइन बाजी जहाँ नाली राम्रोसँग व्यवस्थापन भएन भने क्षेत्र डुबान हुँदैन तपाईं आम नागरिकको बीचमा बोल्नका निम्ति किन हिचकिचाउनुहुन्छ तपाईं त अब 5 वर्ष कार्यकाल सकिसकेपछि तपाईं 72-73 वर्ष चाहिँ तपाईं उमेर पार गर्नुहुन्छ त्यसपछि विश्रामको समय हो जीवनको अनि वास्तवमा हामीले वास्तवमा त्यो कुरालाई क्रियाशीलता नदेखाइदिनियो भने भोलि डुबान पर्दैन त्यो तमा पर्छ यसका निम्ति अब तपाईहरु के पहल गर्नुहुन्छ यो भन्दिनुस् अहिले म त्यही त मैले भन्न खोजेर गर्न खोजेको कुरा के छ भन्दाखेरि यो मंगलापुर हामीलाई सबभन्दा ठुलो चाहिँ कुनै पनि विषय काम गर्नलाई बाटै चाहिन्छ बाटो नहुनाले गर्दा अहिले हामी यताडा घुमेर आए मंगलापुर भएर आउनु पर्ने ठाउँमा हामी माहालो यता गणेश नगर हुँदै आइरहेका छौँ किन त्यो बाटोमा खाल्टा र खुल्टी धेरै र धुलोले इत्यादि गरेर यहाँ आउँदासम्म हामी चिनिनै थिएनौँ त्यस्तो धुलो चाहिँ भएको छ त्यसलाई हामीले मध्यनजर राखेकै छौँ र अहिले चाहिँ कुनै हालतले पनि यो 5 वर्षभित्र त्यो बाटोलाई सम्पन्न गर्ने पहल गर्नेछ जहाँ गएर हुन्छ जसरी हुन्छ म चाहिँ अध्यक्ष बनेर वार्डमा मात्रै बस्छु भन्ने मलाई छैन मैले चाहिँ त्यो ठाउँको लागि एउटा सुन्दरता त्यहाँ जे जेमा प्रतिबद्धता देखाइएको छ भनिएको छ जनताका सामने त्यो सबै गर्ने नाला घोला सबै बाटो हामीले चाहिँ पुरा गर्छौँ भनेर जस्तै अहिले नेपाली कङ्ग्रेस को तर्फबाट मेयरमा रामकृष्ण खाँडले चुनाव जित्नु भएको छ तपाईहरु कतिको सहकार्य गरेर कतिको उहाँलाई सहयोग गरेर काम गर्नुहुन्छ प्रष्ट बोल्नुहोस् अब प्रष्ट यस्तो छ अब उहाँले पनि भनिसक्नु भएको छ हामीसित मसितै भन्नु भएको छ हैन अब उहाँले चाहिँ म कुनै पनि पूर्वाग्रह राख्ने छैन म चाहिँ कुनै पार्टी भन्ने छैन म पार्टी हैन म चाहिँ मेयर हो म चाहिँ सबैसित मिलेर सहकार्य गरेर जान्छु भन्नु भएको छ उहाँकै बाटोबाट हामी चाहिँ लाग्ने हो उहाँले राम्रोसित हामीलाई विपक्ष नठानिकन चाहिँ उहाँले जानुभयो भने हामी पनि विपक्ष ठान्दैन उहाँसितको सहकार्य गरेर नाम त उहाँकै रहने हो हाम्रो त रहँदैन किनभने मेयर नेपाली काङ्ग्रेसको भएको हुनाले नेपाली काङ्ग्रेसले गरेको हो उसैले बचोट दिएको हो उहाँ विकास गर्नलाई भन्ने त उहाँकै नाम रहन्छ त्यसले गर्दाखेरि उहाँसित सहकार्य गरेरै हामी जाने र जति पनि अहिलेसम्म हाम्रो भनाइ यति नै छ कि हिजो कहाँसम्म कहाँ पुर्याएर छोडिएको छ
त्यसैलाई उठान गरेर जानु पर्छ भन्ने हाम्रो भनाई छ उहाँहरूलाई उहाँलाई चाहिँ हामी त्यो कुरा राखेका छौँ नै म त्यसरी नै गर्छु तपाईँहरूकै सुझाव अनुसार गर्छु भन्नुभएको छ अब त्यसरी नै हामी मिलेर जाने हो नमिल्यो भने त तर म भइहाल्छ त्यसमा चाहिँ तलमाथि हुन्छ हामीले केही सोचेवटा कुराहरू पुरा गर्न सक्दैनौँ उहाँले पनि पुरा गर्न सक्नुहुन्न त्यस कारणले मिलेरै जान विकल्प अरू छैन मिल्नुपर्छ र सहकारी गरेर जाने हो र अब विषय त आउँछ के अर्थ ठिक छ ठिक छ अनि तपाईँ तपाईँ जुन एउटा लक्ष्यका साथ अगाडि बढ्दै हुनुहुन्छ तपाईँ सहयोगको अपेक्षा के राख्नु भएको छ कसरी अगाडि बढ्नुहुन्छ सहयोग त यस्तो छ अब जानेरी जे चाहिन्छ हामी त अब केही नभए मान्छे माग्न जाने हो होइन उहाँसित चाहिँ कुनै जुन चाहिँ सुकै विषय पनि माग्न जाने हो माग्न जाँदाखेरि उहाँले चाहिँ दिन सक्नु पऱ्यो त्यही नै हो हामी मिल्ने भन्ने कुरा चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ अन्यथा नसानिकन जुनसुकै विषय पनि उहाँ चाहिँ सहकारी अनुसार अब तपाईँ राजनीति पार्टीको भन्दा पनि जनताको व्यक्ति हुनुभयो के वास्तवमा गोपालजी हो कि होइन हजुर यो अमुक कुनै पार्टीसँग अब सम्बन्ध जोडिँदैन जनतासँग सम्बन्ध जोडिन्छ तपाईँ अब यो कार्यकाल सकिसकेपछि फेरि राजनीतिमा क्रियाशील हुनुहुन्छ कि हुनुहुन्न तपाईँ यो कुरा म जोड्न चाहेँ तपाईँलाई अब मैले त राजनीति त मेरो कार्यकाल के भन्दाखेरि म जुन दिनबाट नेकपा एमालेमा लागेँ आजसम्म बिचमा एकपल्ट के भयो घटना भने माले बन्न नि पुगियो अर्काले पुर्याइदियो म त पुरेको थिइनँ तर अर्काले पुर्याइदियो तपाईँ माले हुनुभयो भने ठिक छ माले भए ठिकै छ मैले मालेमै त्यत्तिकै काम गरेँ एक समय अनि फेरि तपाईँ एमाले हुनुभयो भने फेरि एमालेमै मैले आएर काम गरेँ म आफ्नो सुरमा न एमाले भए न राजनीति गर्नु राजनीति मैले चाहिँ अब एमालेको राजनीति मैले छोड्ने छैन यसैमा चाहिँ म लाग्ने छु र यसैमा मेरो जीवन जाने छ ठिक छ तर ठिक छ तपाईँ अब वार्ड अध्यक्ष हो अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले टिभी हेर्नु भएको छ नि तपाईँ वास्तवमा 67 वर्ष उमेर पार गरिसकेको व्यक्ति जनताको मतबाट जितेको व्यक्ति भनेर तपाईँलाई टपक्क टिपेर ल्याएको मैले तपाईँको अब कति क्रियाशील भएर लाग्नुहुन्छ मलाई किनकि उमेरले मात्र होइन उसको कार्यशैली पनि देखाउने कुरा हो अन्त्यमा यो टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ यो टेलिभिजन बुद्ध टेलिभिजनमा आज तपाईँहरूले बोलाइदिनु भयो अब जुन विषयमा बोलाएको भयो नि मैले आज आएर दुई शब्द बोल्ने मौका पाएँ बुद्ध टेलिभिजनलाई पहिला धन्यवाद दिँदै मैले एउटा कुरो अझै राख्न चाहन्छु किनभने अहिले हामी हाम्रो क्षेत्र भनेको 10, 12, 11 सुकुम्बासी क्षेत्र छ सुकुम्बासी क्षेत्रमा विभिन्न 9 आयोग आएर अहिले 10 आयोग आउँदैछन् 10 आयोग हुँदै हुँदाखेरिमा अहिले त्यहाँ चाहिँ 12 नम्बरमा बााउन्डरी गर्न भनेर 2 अमिनीहरू खटाइएको थियो आयोग अध्यक्ष हरिबहादुर आचार्यले ती अमिनीले बााउन्डरी गरेर लगभग चाहिँ भ्याएका थिए र सेन्टर बनाउनलाई खोज्ने बेलामा नेपाली काङ्ग्रेसकै मान्छेले विवाद गरेर उहाँहरूलाई फेरि आयोगले थुतेर लानुभयो अमिनीलाई र अब सुकुम्बासीको व्यवस्था जसले गरे पनि हुन्छ सुकुम्बासीलाई जग्गा मात्रै चाहिएको जसले सेवा गर्छ उसको मेवा हुन्छ भोलि राजनीति नि गर्नु छ भने सधैँ सुकुम्बासीलाई राजनीतिमा हुनु भएन जहिले चुनाव आउँदाखेरि दिन्छु भन्ने आयोग पठाउने आयोग आयो भन्ने आयोग चाहिँ आउँदा आउँदै जान्छ यस्तो किसिम ठिक छ अब चलखेलको राजनीति गर्नु भएन मुखले गफ गर्नु भएन काम गर्नु पर्यो भन्ने यहाँको भनाइ हो महत्त्वपूर्ण समयको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ तिलोत्तमा नगरपालिका वार्ड नम्बर 10 नवनिर्वाचित वार्ड अध्यक्ष गोपाल प्रसाद घिमिरेसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार म पनि